एमसिसीको विषयमा कसैले पनि विरोध गर्न पाउने छैन। अब हिम्मत छ शेरबहादुर देउवा पक्राउ गरिन्छ भन्नु भएको छ। खै त फोरमा हाल्यो संसद भवन अगाडि आगो लगायो युवाले टायर बाल्यो हाल्यो देख्नु भएन संसद भवन अगाडि तपाईले भन्नुहुन्छ तपाईले हामीलाई भिडियो फुटेज प्राप्त भएको छ युवाहरू एमपिसी मुर्दाबाद भनिरहेका थिए टायर बालिरहेका थिए भन्नुभयो खै त यति नै शेरबहादुर देउवा हुन् जो महाकाली सन्धि गर्दाखेरि प्रधानमन्त्री थिए त्यो महाकाली सन्धिका घाउहरू महाकाली सन्धिका पीडाहरू महाकाली सन्धिका बासिट्टाहरू हेर्नुस् त तपाईँ आज कति गाह्रो छ कति अप्ठ्यारो छ देश बेच्न मिल्छ राष्ट्रपति गद्दारी गर्न मिल्छ 2-4 वटा डलरमा नेपाली जनताको आँखामा छारो हाल्न मिल्छ आज मात्रै संसद भवन अगाडि आगो हालिएको थियो भोलि संसद भवन भित्र आगो हाल्न सक्छन् युवाले भोलि संसद भवन भित्र यिनीहरूलाई थुन्न सक्छन् यिनीहरूलाई टोयलेटको फोहोर पानी खुवाएर युवाले थुनेको दिन कस्तो होला यिनीहरूलाई घर घरमा युवाले थुनेको दिन कस्तो होला टोल टोलमा कुन संसद बस्छ हरेक निर्वाचन क्षेत्रको जनताले आफ्नो सांसदलाई फोन गरेर भन्न आवश्यक छ कि एमसिसी पास गरिसके तेरा हातहरू काटिन्छ तेरा खुट्टा काटिन्छन् तेरो चुनावी रणनीतिलाई तहस नहस बनाइन्छ भन्न सक्ने साहस र सामर्थ्य नेपालको युवाले पाल्न आवश्यक छ। जुन रूपमा आजको दृश्य देखियो नि अहिले साँझको दृश्य त्यहाँ संसद भवन अगाडि रागकै जुलुस भएर केही व्यक्तिहरूले त्यहाँ प्रदर्शन गरेको देखियो यसमा संलग्नता तपाईँको छ कि छैन यो अब नेपालका नागरिकहरूको नै होला त्यो संलग्नता होइन हामी त फतिमा भोलि आउँदै हुनुहुन्छ हामी एयरपोर्टमा अब त्यो सेड्युल निकाल्नुपर्छ यदि फतिमा जेड सुमाराई जो छन् उनी इमान्दार मान्छे हुन् भने एमसिए नेपालले यति बजे यति मिनटको प्लेनमा अथवा विशेष प्लेनमा वा कुन प्लेनमा फतिमा नेपाल आउँदैछन् भनेर भन्नु पर्यो त्यो बेला हामी कालो झन्डा देखाउन जान्छौँ। अर्को कुरा संसद अधिवेशन पर्सिदेखि सुरु हुँदैछ 23 गतेदेखि संसद सुचारू हुँदैछ र त्यो संसद सुचारू हुने दिन हामीले संसद भवन हेर्छौँ भनेका छौँ। त्यसकारण मैले त त्यो भिडियो फुटेज हेर्न पाएको छैन जुन युवाले संसद भवन अगाडि टायर बाले राखे जुलुस गरेर एमसिसी मुर्दाबाद भन्ने आरोप के अरे नारा जुलुस लगाए तपाईँले भन्नुभयो जसले गरे राष्ट्रभक्ति युवाले गरे मेरो रिस्पेक्ट छ मेरो सम्मान छ नेपालका युवाहरू अब जागेका छन् नेपालका युवाहरू आवश्यक पर्यो भने संसद भवन होइन बालुवाटारलाई पनि खरानी बनाउन सक्ने ल्याकत राख्दछन् भन्ने भिडियो सन्देश त्यो हुनसक्छ। हेमराज तपाईँले विगत धेरै समयदेखि कहिले संसद अब घेर्छु सांसदहरूलाई अब एमसिसी पास गर्न हस्ताक्षर गर्न दिँदैनौ भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्छ तर युवाहरूले त गरेर देखायो नि त तपाईहरुकै अगाडि त्यो राम्रो कुरा हो त्यो त ठिक कुरा हो गर्नुपर्छ अहिले त टायर मात्रै बाले छन् भोलि त त्यो घेर्छन् युवाले त्यो त आरोप तपाईहरुमाथि पनि लाग्न सक्छ नि त ठीक छ हामी स्वीकार्छौं कसैले आरोप लाउँछ भने राष्ट्रियताका लागि देशका लागि हामी युवाको नेतृत्व लिन तयार छौं हामी राष्ट्रियताका लागि हामीले भन्यौ हामी अपराधी बन्न आतंककारी बन्न तयार छौं यो देश जोगाउनका लागि हामीले स्पष्ट रूपमा भनेका छौं संसद भवन घेरिन्छ हामीले भनेका थियौं नि आज पनि युवाहरूले संसद भवन घेर्ने उद्घोष गरिसक्नु भयो धेरै मान्छेहरूले पर्सि 23 गते विरोध ठुलठुलो आन्दोलन राखिराख्नु भयो भोलि कयौं युवाहरूले काला बेलुन उडाउनदेखि कालो झण्डा प्रदर्शन गर्ने कार्यक्रम राख्नु भएको छ देशैभरि एमसिसीका विरुद्धमा सशक्त आवाज उठेका छन् यत्रो लाखौं करोडौं जनताले एमसिसी गलत छ एमसिसी पास नगर्नुस् हामीलाई कसैको गुलाम बन्नु छैन कसैको कोलोनियलाइजेसनमा बस्नु छैन भनेर भन्दा भन्दै पनि एमसिसी पास गर्न खोज्यो भने त्यसका विरुद्धमा त युवाहरू जाइलाग्छन् जनताका बैरीहरूका विरुद्धमा देशका बैरीहरूका विरुद्धमा देशका दुश्मनहरूको विरुद्धमा जाइलाग्नु स्वाभाविकै कुरा हो संसद भवन अगाडि राखे जुलुस गरिनु संसद भवन अगाडि टायर बाल्नु कुन ठुलो कुरा हो भने हामीले स्पष्ट रूपमा भनेका छौं संसारको इतिहास नेपालको राजनीति गर्ने नेताहरूले अध्ययन गर्न आवश्यक छ कि संसारमा नेताको कठालो समातेर टाउका काटिएका इतिहास छन् आज त संसद भवन अगाडि स्वाभिमानी युवाहरूले टायर बालेछन् जसले बाले को युवाहरू उहाँहरूले धन्यवाद छ मेरो त रिस्पेक्ट छ हैन मेरो सम्मान छ र भोलि हामीले स्पष्ट रूपमा भनेका छौं उनीहरू सुध्रेनन् उनीहरू सचेत भएनन् र जनताप्रति गद्दारी उनीहरूले गरिरहे भने सिंहदरबार घेरिन्छ संसद भवन घेरिन्छ बालुवाटार घेरिन्छ यो कुरा त सत्य हो। तपाईले यसो भनिरहँदाखेरि शेरबहादुर देउवाजीले प्रधानमन्त्री शेरबहादुर देउवाजीले भनिराख्नु भएको छ एमसिसी को विषयमा कसैले पनि विरोध गर्न पाउने छैनन् अब हिम्मत छ शेरबहादुर देउवा पक्राउ गरिन्छ भन्नु भएको छ खै त फोरमा हाल्यो संसद भवन अगाडि आगो लगायो युवाले टायर बाल्यो हाल्यो देख्नु भएन संसद भवन अगाडि तपाईले भन्नुहुन्छ तपाईले हामीलाई भिडियो फुटेज प्राप्त भएको छ युवाहरू एमसिसी मुर्दाबाद भनिरहेका थिए टायर बालिरहेका थिए भन्नुभयो खै त युवाहरू कम त चलाक छन् कम एक्टिभ छन् युवाहरू आज चाहिँ विभिन्न ठाउँमा युवाहरूले पत्रकार सम्मेलन गर्यो गिरफ्तार गर्यो भोटरलाई गिरफ्तार गर्ने क्यापासिटी हिटलरमा थिएन क्या हिटलर निरङ्कुश थिए राणा शासनमा थिएन भोटरलाई चाहिँ जेल हाल्न सक्ने क्यापासिटी अनि तपाईको चाहिने भोटरलाई अथवा जनतालाई तहस नहस पार्न सक्ने क्यापासिटी नेपोलियन बोनापार्टदेखि लुई 14 सम्म थिएन भने शेरबहादुर देउवाको हुन्
को हुन् शेरबहादुर देउबा? यी तिनै शेरबहादुर देउबा हुन् जो प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि गरेका थिए। यी तिनै केपी ओली हुन् जो महाकाली सन्धि कार्यदलको अध्यक्ष थिए, जसले महाकाली सन्धि गरेका थिए। त्यसको बेनिफिट के? त्यसको फाइदा के? त्यसको नाफा के? आज देखाउनु पर्यो नि। वार्षिक 1 अर्ब 22 करोड भन्दा बढी नाफा हुन्छ भनेर भनिएको थियो। खै भयो त? आज भयो? आज नाफा भयो? भएको छ नाफा? आज हेर्नुहोस् त सिमाना कहाँ पुगिसक्यो। तपाईँ पनि धेरैचोटि गड्डा चौकी जानुभएको छ, कञ्चनपुर जानुभएको छ। गड्डा चौकीमा सिमाना पुगाइसक्यो। महाकालीको 20 पुलमा नेपाल र भारतको राष्ट्रिय झण्डा गाडिएको देख्न सकिन्थ्यो। अनि कुन मुखले आज शेरबहादुर देउबा एमसीसी पारित गर्छु भन्दैछ? अस्ति 11 बुँदे चाहिँ लिखित पत्र बुझाएको थियो। त्यो सम्झौता गर्दाखेरि आँखा थिएनन्, पढ्न आउँदैन कि जिब्रो बिग्रे जस्तो दिमाग पनि बिग्रिया छ। त्यो बेला पढेको थिएन ड्राफ्टमा सिग्नेचर गर्नु अगाडि। अहिले स्पष्टीकरण सोध्ने, अहिले प्रस्ट्याउ भन्ने, त्यो बेला के भएको थियो? अनि त्यस्ता किसिमका देउबाले, त्यस्ता किसिमका बालकृष्ण खाँडले युवाको तागतलाई हामी रोक्छौँ, जेल हाल्छौँ भनेर हुन्छ? नेपालको प्रहरीले साथ छोड्छ यिनीहरूको, गद्दारहरूको साथ छोड्छ। अफगान राष्ट्रपतिको साथ छोडेन अफगान सुरक्षाकर्मीले। कठपुतली विदेशीको रिमोट कन्ट्रोलबाट चढ्ने अशरफ घानीहरूले रातारात काबुल छोडेर भाग्नु पर्यो। त्योभन्दा तल्लो कोटीको हालत हुन्छ देउबाको। कहाँ गए आज रामकुमारी झाँक्रीहरू? कालो टेप बाँधेर चाहिँ बोल्न पाइँदैन भन्थे नि। आज चाहिँ हेर्नुहोस् त, दार्चुल्लामा जयसिंह धामीको हत्या भयो। जयसिंह धामीलाई मार्यो। जयसिंह धामीको मूल्य 10 लाख तोक्यो सरकारले। विजय चौथाइवाल नेपाल आए, देउबा भेटे, प्रचण्ड भेटे, ओली भेटे, माधव नेपाल भेटे। अनि रातारात छानबिन समितिले भन्यो, के भन्यो? 10 लाख रुपियाँ दिने निर्णय गर्यो। एसएसबीले हत्या गर्यो। अनि त्यो नरेन्द्र मोदी जो नेपाली जनता मारिरहेको छ, जसले नेपालका नागरिकलाई गोली हानिरहेको छ, त्यसको पुतला जलाउँदाखेरि चाहिँ पुतला जलाउन नपाउने रे। कम्फर्टेबल सरकार बनिरहेको छ यहाँ। कसको कम्फर्टेबल बनिरहेको छ? जयसिंह धामीलाई मार्नेलाई उन्मुक्ति दिनेको सरकार। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर देश बेचेर, देशको स्रोत साधन, प्राकृतिक स्रोत साधन र खानी बेचेर खाएर अनि तपाईको चाहिने देशमा चाहिँ एमसीसी का उपाध्यक्षहरूलाई बोलाएर हठात रातारात अन्त्य गरेको संसद अधिवेशन फेरि बोलाएर भोलि पर्सि नै संसदमा चाहिँ एमसीसी टेबुलेसन गर्ने गरी अनि चाहिँ बोलाउनेहरूको सरकार र त्यस्ता मान्छेले दिएको धम्कीलाई चाहिँ तपाईँ र हामीले डराएर चाहिँ जेल हाल्ने हुन् क्या भनेर हुन्छ। हेमराज सर, भोलि मात्रै तपाईँलाई थाहा छ 22 गते भोलि मात्रै अमेरिकाबाट एमसीसी को उपाध्यक्ष नेपाल आउँदै हुन्छ। के गर्नुहुन्छ? पास त हुने भइहाल्यो। हामी स्पष्ट रूपमा खबरदारी गर्छौं। फतिमा जेठ समाराईलाई हामी के भन्छौं भने सबै शेरबहादुर देउबा जस्ता, पुष्पकमल दाहाल जस्ता, केपी ओली जस्ता, डाक्टर भट्टराई जस्ता, माधव नेपाल जस्ता बिकाउ सस्ता मालहरू नेपालमा छैनन्। हरिया डलर देख्ने बित्तिकै गोरुका जस्ता आँखा पिल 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 गरेर चाहिँ कहाँ छ घाँस भनेर त्यो हरियो डलर चर्न लामो लामो जिब्रो निकालेर जाने युवाहरू छैनन्। नेपालका युवाहरू स्वाधीन छन्। नेपालका युवाहरू राष्ट्रवादी छन्। नेपालका युवाहरू देशप्रेमी छन्। नेपालका युवाहरू परिवर्तनकामी छन्। र फतिमा जेठ सुमाराईलाई नेपालका युवाहरू स्पष्ट रूपमा यो सन्देश दिन चाहन्छन् अथवा सन्देश दिन सक्ने ल्याकत र सामर्थ्य राख्दछन् कि फतिमा जेठ सुमाराई तपाईँ नेपालको प्राकृतिक स्रोत साधन हेर्न आउन सक्नुहुन्छ, नेपालको संस्कृति हेर्न आउन सक्नुहुन्छ, नेपालका स्वाधीन युवाहरूसँग सहकार्य गर्न सक्नुहुन्छ। तर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्नका लागि दबाब दिन आउनुभयो भने कालो झण्डाले तपाईलाई नेपालको युवाले प्रतिकार गर्नेछन्। नेपालका युवाहरू, नेपालका जनताहरू, नेपालका नागरिकहरू एमसीसी को विरुद्धमा छन् भनेर सन्देश दिन खोज्नेछन्। यद्यपि अहिलेसम्म सस्पेन्स राखिएको छ। अब केही समयपछि तपाईँ यो भिडियो अपलोड गर्नु होला, लाखौं दर्शकले यो भिडियो हेर्लान्। संसद भवन अगाडि कसरी युवाहरूले आक्रोश देखाए, कसरी चाहिँ टायर बाले, त्यो त एउटा ट्रेलर हुन सक्छ। अब भोलि पर्सिदेखि त फिल्म रिलिज हुँदैछ हैन? र तपाईले भन्नुहुन्छ नि त्यसो भए भोलि पर्सिदेखि तपाईहरुको पनि आन्दोलन जारी हुन्छ। हाम्रो त सधैँ छ नि एमसीसी का विरुद्धमा। त युवाको संसद घेर्ने आन्दोलन तपाईले सुरु गर्नुभएको छ नि। सबैको हुन्छ त्यो। सबै स्वाधीन युवाहरू कहाँ जाने त भन्दाखेरि संसदै हेर्न आउने त हो नि। पास गर्ने संसदबाट, टेबुलेसन गर्ने संसदबाट, र त्यहाँ चाहिँ युवाहरूले घेराबन्दी गर्छन् त्यसमा चाहिँ। त्यसो भए कुनै पनि हालतमा पास गर्न नसोचे हुन्छ सरकार। किन पास गर्नु पर्यो भने एमसीसी केका लागि पास गर्नु पर्यो? सरकारले त कसका लागि पास गर्नु पर्यो? सरकारले त महाकाली सन्धि पनि पास गर्यो। विकास विरोधी त तिनीहरू हुन्। 2007 सालमा यिनीहरूका पार्टीले क्रान्ति गर्यो हैन? त्यहाँदेखि आजसम्म राजनीतिक एउटा चाहिँ पार्टी यिनीहरूकै पुर्खा हुँदै यिनीहरूसम्म आइपुग्दाखेरि 5औं चोटि देउबा प्रधानमन्त्री भइसक्नु भयो। म एकचोटि पनि संसद नभएको मान्छे, म एकचोटि पनि सत्तामा नगएको मान्छे, म कसरी विकास विरोधी? हाम्रा 80 लाख युवा विदेशहरू मैले पठाएको हो। वाइट बडी मैले खाएको हो, युवाले खाएको हो। कोरोनाका 10औं अर्ब रुपियाँ युवाहरूले खाएको हो।
अनि भनिसकेपछि जसले हिनको भाँच्दैनन्, जो आफ्नो देश र आफूमाथि विश्वास गर्दैनन्, अनि त्यस्ता मान्छेले परिवर्तनकामी युवाहरू, स्वावलम्बी युवाहरू, देश बनाऊ भन्ने युवाहरूलाई चाहिँ तिमीहरू विकास विरोधी भनेर भन्छ। त्यो कुरा पत्याउँछ कसैले? त्यो कुरा मान्छ? तपाईहरु मान्नुहुन्छ त्यो कुरा? तपाईहरु मान्न तयार हुनुहुन्छ त्यो कुरा? अब हेमराज थापाहरू लगायत सामाजिक अभियन्ताको भोलिको कदम चाहिँ के हुन्छ? हामीले स्पष्ट रूपमा भनिसक्यौँ, हामी फतिमा जेठ सुमाराई नेपाल आउने अथवा उन ल्यान्डिङ हुने समय हामी माग गरिरहेका छौँ। स्पष्ट यो भिडियो एकछिनपछि तपाईँ पोस्ट गर्नुहुन्छ होला र स्पष्ट रूपमा हामी चाहन्छौँ इमान्दारितापूर्वक कुन सेड्युलमा उहाँ आउँदै हुनुहुन्छ हामी भद्रतापूर्वक विरोध प्रदर्शन गर्छौँ। थाहै नदिएर युवालाई झुक्क्याएर होइन, शेड्युलै सार्वजनिक नगरेर, यति बेला आउँदैछन् पनि नभनेर चोर बाटोबाट कसैलाई नेपाल भित्र्याउनु भन्ने कुरा, नेपालमाथि यिनीहरूले कति घात गरिरहेका छन् भन्ने कुरा नेपालको युवाले बुझ्न आवश्यक छ। यदि सत्य हुन्थ्यो भने, इमान्दारिता हुन्थ्यो भने, निष्ठा हुन्थ्यो भने, देशप्रति वफादार यिनीहरू हुन्थे भने यो यति बजेर यति मिनटमा फतिमा जेठ सुमाराई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अवतरण गर्दैछन् भनेर भन्न सक्थे नि? किन लुकाइयो? किन सस्पेन्स राखियो? किन? यसको जवाब सरकारले दिने कि नदिने? कुन आधारमा रातारात यिनीहरूले चाहिँ एमसीसी चाहिँ हामी टेबुलेसन गर्न जाँदैछौँ भनेर छलफल गरियो? को चाहिँ युवा? ल तपाईँ यत्रो सोसियल मिडिया प्लेटफर्म, युट्युब तपाईँहरू मिडिया चलाउनुहुन्छ, यसको कमेन्टमा कति युवाले, कति चाहिँ मान्छेहरूले चाहिँ भन्छन् कि यहाँ चाहिँ सत्य भयो, राम्रो भयो, एमसीसी ठिक छ, कतिजनाले भन्छन्। त्यसकारण पहिलो कुरा हामीले स्पष्ट भनेका छौँ, फतिमा जेठ सुमाराई नेपाल आउने मिति सार्वजनिक गरियोस्। हामी अन्तर्क्रिया गर्न चाहन्छौँ, हामी कालो झन्डाले स्वागत गर्न चाहन्छौँ। यदि सरकारले गरेन भने त्यो त नेपालको जनताले सत्ता गद्दार हो, सत्ता देशद्रोही हो, सत्ताले नेपाली जनतालाई ढाँटिरहेको छ भन्ने कुरा त स्पष्ट बुझ्छन्। ढटुवाहरू, गद्दारहरू, देशद्रोहीहरूलाई युवाले छोड्छन् त? अनि पर्सि यो संसदको अधिवेशन बोलाइएको छ। पर्सिदेखि त माइतीघर मण्डलादेखि संसद भवनसम्म युवाहरू देख्नुहुन्छ तपाईँ त्यहाँ। परिवर्तनकामी युवाहरू, देशभक्ति युवाहरू, स्वाधीन युवाहरू, एमसीसी खारिज गरेर देशलाई स्वाधीन बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भन्ने सोच पालेका युवाहरूले घेरेको देख्नुहुनेछ। जसरी फतिमा भोलि नेपाल आउँदैछन्, यो सेड्युल त तपाईँहरूलाई थाहा छैन, त्यसैले झुक्याएर एमसीसी पास गरे भने तपाईँ त्यही त हामी भन्दैछौँ, झुक्याएर पास गर्ने कुरा हो सम्झौता। नागरिकले बुझिसकेका छन् नि, नागरिक लाटा छन्। आज सोसियल प्लेटफर्म मार्फत फेसबुक, ट्विटर, युट्युब होइन, हरेक क्षेत्रबाट मान्छेले बुझिसकेको छ, मान्छेले यो जानिसकेको छ कि एमसीसी अमेरिकी साम्राज्यवादको एउटा आफ्नो साम्राज्य विस्तार गर्ने एउटा कम्प्याक्ट हो, एउटा परियोजना हो, एउटा रणनीति हो, एउटा स्ट्राटेजी हो। त्यो स्ट्राटेजीको शिकार, त्यो स्ट्राटेजीको मोहरा, त्यो स्ट्राटेजीको गुलाम नेपाल बन्नु हुँदैन, नेपालको जनतालाई त्यसको दास बनाउनु हुँदैन भन्ने नेपाली जनताले बुझेका छौँ नि त, नेपालको युवाले बुझेका छौँ नि। अनि नेपालको जनताले, नेपालको युवाले बुझ्दा बुझ्दै यदि कोही चाहिँ आफूलाई चाहिँ कोही हामी नै यो देशको ठेकेदार हौँ, हामी युवाका ठेकेदार हौँ, हामी देशका ठेकेदार हौँ, हामीले देश बेच्ने ठेक्का लिएका छौँ, राष्ट्रघात गर्ने सम्झौताको ठेक्का लिएका छौँ भनेर कोही सोध्छ भने तिनीहरूलाई नलखेटेर कसले लखेट्छ? मैले स्पष्ट अघि पनि भने, यी तिनै केपी ओली हुन् जसले महाकाली सन्धि गर्दाखेरि त्यो सन्धि कार्यदलको अध्यक्ष थिए। यी तिनै शेरबहादुर देउवा हुन् जो महाकाली सन्धि गर्दाखेरि प्रधानमन्त्री थिए। त्यो महाकाली सन्धिका घाउहरू, महाकाली सन्धिका पीडाहरू, महाकाली सन्धिका बाछिट्टाहरू हेर्नुहोस् त तपाईँ। आज कति गाह्रो छ, कति अप्ठ्यारो छ। देश बेच्न मिल्छ, राष्ट्रपति गद्दारी गर्न मिल्छ, 2-4 डलरमा नेपाली जनताको आँखामा छारो हाल्न मिल्छ, कार्यकर्ताको नाममा, हरेक उसको नाममा चाहिँ नेपाली जनतालाई झुट बोल्न मिल्छ यिनीहरूले। अनि झुट बोलेर झुक्क्याएर राष्ट्रघात गर्न मिल्छ? झुक्क्याउनेलाई, झुट बोल्नेलाई, राष्ट्रघात गर्नेलाई नेपालको जनताले, नेपालको युवाले छोड्दैन। तपाईँ अघि भन्नुभयो नि, आज मात्रै संसद भवन अगाडि आगो हालिएको थियो, भोलि संसद भवनभित्र आगो हाल्न सक्छन् युवाले, भोलि संसद भवनभित्र यिनीहरूलाई थुन्न सक्छन्। यिनीहरूलाई टोयलेटको फोहोर पानी खुवाएर युवाले थुनेको दिन कस्तो होला? यिनीहरूलाई घर घरमा युवाले थुनेको दिन कस्तो होला? टोल टोलमा कुन सांसद बस्छ? हरेक निर्वाचन क्षेत्रको जनताले आफ्नो सांसदलाई फोन गरेर भन्न आवश्यक छ कि एमसीसी पास गरिस् भने तेरा हातहरू काटिन्छन्, तेरा खुट्टा काटिन्छन्, तेरो चुनावी रणनीतिलाई तहस नहस बनाइन्छ भन्न सक्ने साहस र सामर्थ्य नेपालको युवाले पाल्न आवश्यक छ। फतेमालाई जहाँ भेट्यो तिनीहरू कालो झन्डा र लखट्ने सास राख्छन् हेमराज थापाका समूहहरू। तपाईँ हामी सबैले समूह होइन, हामी युवा हो, हामी विद्रोही हो, हामी परिवर्तनका संवाहक हो, हामी यो देशका निर्माता हो। हामीलाई यो देशको माया छ, होला नहोला। शेरबहादुर देउवालाई आफ्नो छोरा विदेशमा राख्नुभएको छ, विदेशमा पढाउनु भएको छ, उनलाई यो देशको माया नहोला। केपी ओलीलाई यो देशको माया जसको छोराछोरी छैन, जसको फ्युचर छैन, जो प्रधानमन्त्री बनेर इतिहास लेखिसक्नु भएको छ। तपाईँ र हामीलाई त यो देशको माया छ नि? छैन। तपाईँ हामी भर्खर 28, 29, 30, 31 वर्षका युवा छौँ। हामीले 60 वर्ष अझ बाँच्नु छ, हामीले 70 वर्ष अझ बाँच्नु छ। परिवर्तनकामी युगमा हामीले बाँच्नु छ, राष्ट्रियताको युगमा हामीले बाँच्नु छ, स्वाधीनताको युगमा हामीले अझ बाँच्नु छ। यो देशलाई समृद्धशाली बनाएर हामीलाई बाँच्नु छ भने फेरि यस्ता राष्ट्रघाती सम्झौता गरेर अर्को अफगानिस्तान, अर्को सिरिया, अर्को लिबिया, अर्को इराक, अर्को इरान,
अर्को कुनै अफ्रिकन कन्ट्री यो देशलाई बनाउनु छैन। त्यसका लागि नेपालको स्वाधीन युवाहरू जागेका छन्। आज जसरी संसद भवन अगाडि टायर बालेर एमसीसी खारेजीका नारा युवाहरू लगाए, त्यसै गरी भोलि बालुवाटार, माइतीघर मण्डला, एयरपोर्ट, सिंहदरबार, संसद भवन हरेक क्षेत्रमा यस्ता किसिमका नाराहरू लाग्यो भने के होला तपाईँ आफै सोच्न सक्नुहुन्छ, आफै बुझ्न सक्नुहुन्छ। हामी करिब अन्तिममा छौँ हेमराज सर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि जागौँ। हामी अहिले नबोले कहिले बोल्ने? हामी अहिले नजागे कहिले जाग्ने? आज हामीले आवाज उठाएनौँ भने कहिले जाग्ने? भोलि एमसीसी पास भएर देशप्रति गद्दारी भयो अथवा देशमा चाहिँ के अरे तपाईँको चाहिने सङ्कट आइलाग्यो भने अशरफ घानी भागे जसरी यिनीहरू त भागेर जान्छन्। यिनीहरूको त स्विस ब्याङ्कमा पैसा छ, यिनीहरूका त अमेरिकामा घर छन्, यिनीहरू त ग्रिन कार्ड PR होल्डर नागरिक छन्। अनि दुःख त तपाईँ हामीलाई हुने हो नि? आज अशरफ घानीलाई दुःख भयो? भएन। आज अरू कुनै तालिबानका विद्रोही नेताहरूलाई दुःख भयो? भएन। तर दुःखको लागि भयो भने अफगानी जनतालाई भयो, जसले प्लेन चढ्न पाएनन्, जसले सीमाना क्रस गर्न पाएनन्, जसले ब्याङ्कबाट पैसा निकाल्न पाएनन्। भोलि त्यो हाल हाम्रो देशमा आउनुभन्दा अगाडि हामीले स्पष्ट रूपमा भन्नुपर्छ, हामी स्वाधीन छौँ, हामी स्वतन्त्र छौँ, हामी सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिक हौँ, हामी हाम्रो देश बनाउन सक्षम छौँ भन्दै आवाज उठाउँदै एमसीसीको विरुद्धमा एकचोटि सशक्त, बेजोड, मुक्तोड प्रतिकार गर्न हरेक युवा र नागरिकले आवश्यक छ। धन्यवाद, नमस्कार।